स्टार्ट भयो भयो उज्यालै छ है देख्दैछ होइन मैले यो खोल्दै चाहिँ एमआईको फोन हो 19,000 को भित्र चाहिँ कभर खाली चाहिँ नहोस् कभर खाली चाहिँ नहोस् कभर ढुङ्गाहरू चाहिँ स्क्रुसहरू चाहिँ नहोस् त्यस्तो छैन होला त्यो पनि जायमीबाट मगाएको मैले डाइरेक्ट रहेछ नि त है तर राम्रो छ पेम्बा दाले हेर्दैछ भन्दै गरे राजु दाम निस्क्यो राजु त निक्ल्यो प्रो नै छ यसको फिचर्स फिचर्स त ब्याकमा छ फोन चाहिँ हेर न पहिला फोन हेर अन गर न ए ठिकै छ सिल्टेड रहेछ चार्जर ब्याकै आएको छ ठिकै छ ठिक खोलिदिनु एकपल्ट दामी रहेछ केही ड्यामेज छैन फोन हो ठिकै छ ब्लास्टरमा बसेको नि त मैले मगाएको छु नि सेम कति हजार छ राख्छु नि यो त मैले फ्लासेलमा बसेर मगाएको नि एमआई स्टोरकै उयसमा एपमै गरेको नि त हो र एमाजोनमा पनि छ कि फ्लासेलमा पाउँदैन एमाजोनमा चाहिँ यता एमआईबाट आएको छ नि है डाइरेक्ट डाइरेक्ट आएको नि त एमआईबाट मराठी गरिदिउँ मराठी सबै है एन्डेर फोन राम्रै रहेछ इकमबाट आएको है त्यो त म अपलोड पो गरिदिन्छु ठिकै छ है पैसा है ल म त अलिक दिन बाद आउँछ होला 1 तारिक थियो कि एक्सपेक्टेड डेट चाहिँ तर छिटो आउँदो रहेछ इकमबाट ए ठिकै हो कि यो फेरि साह्रै चिजो छ युजर एग्रिमेन्टहरू एक्सेप्ट गर्नु ठिकै छ होइन ठिकै छ होइन खुसी ठिकै छ म खुसी खुसी छ होइन हो मैले 6 महिना पर्खेको फोन हो ल ल